अब डी अर्बिटलको भेरिएबल अक्सिडेसन स्टेट, कलर्ड कम्पाउन्ड्स र म्याग्नेटिक प्रोपर्टिज पछि अर्को टपिक आउँछ क्याटालाइटिक प्रोपर्टिज। यसले क्याटालाइटिक प्रोपर्टी पनि देखाउने गरेको हुन्छ। यो पनि त्यही भ्याकेन्ट डी अर्बिटल भएकै कारणले गर्दाखेरि यसले भेरिएबल भ्यालेन्सी यानि कि भेरिएबल अक्सिडेसन स्टेट देखाउने गरेको हुन्छ, जसको कारणले गर्दाखेरि मेटलले चाहिँ यी मेटलहरूले अनस्टेबल इन्टरमिडिएट प्रोडक्ट्सहरू बनाइदिन्छन् बिचमा रियाक्टेन्टहरूसँग या फिर केहीसँग मिलेर। हो त्यो अनस्टेबल कम्पाउन्डहरूले चाहिँ एक्टिभेसन इनर्जीलाई घटाइदिने र रेट अफ रियाक्सनलाई बढाउने गर्छन्, जसले क्याटालाइटिक प्रोपर्टी देखाउने गर्छ। क्याटलिस्टको काम भनेकै इएलाई घटाउने र रेट अफ रियाक्सनलाई बढाउने हुन्छ र त्यो काम चाहिँ यिनीहरूको भ्याकेन्ट डी अर्बिटल भएको कारणले गर्दाखेरि फुलफिल भएको हुन्छ, किनभने यिनीहरूले अनस्टेबल इन्टरमिडिएट प्रोडक्ट बनाउने गरेका हुन्छन्। रियाक्टेन्ट प्लस ट्रान्जिसन मेटल्स गिभ्स अनस्टेबल इन्टरमिडिएट। अनस्टेबल इन्टरमिडिएट जसले चाहिँ प्रोडक्ट फास्ट दिनुका साथसाथै ट्रान्जिसन मेटलको कम्पाउन्ड बनाइदिने गर्दछन्, प्रोडक्ट फास्ट दिने गर्दछन्। यो अनस्टेबल इन्टरमिडिएटले चाहिँ के गर्ने गरेको हुन्छ भने यसले एक्टिभेसन इनर्जी इएलाई घटाइदिएको हुन्छ। अर्थात् यो ग्राफमा इएको ग्राफ हेरिन्छ भने यो ग्राफ चाहिँ अलिकति घटाइदिएर यस्तो सानो बनाइदिएको हुन्छ, जसको कारणले गर्दा रेट अफ रियाक्सनलाई चाहिँ बढाइदिएको हुन्छ। किन यसले यस्तो काम गर्यो त? अर्थात् योबाट किन यो अनस्टेबल इन्टरमिडिएट बनायो त? अनस्टेबल इन्टरमिडिएट किन बन्छ भने यसको भ्याकेन्ट डी अर्बिटल हुने गर्दछ ट्रान्जिसन मेटलमा। त्यही भएर ट्रान्जिसन मेटलको अर्को गुण भनेको चाहिँ ट्रान्जिसन मेटलले ठुलो सर्फेस एरिया प्रोभाइड गरिदिन्छ रियाक्टेन्टहरूका लागि, जसमा चाहिँ आएर यो रियाक्टेन्ट एड्जर्ब हुन मिल्छ र रियाक्सन चाहिँ अब सँगै रियाक्टेन्टलाई टसाइदिएपछि त एड्जर्ब बनाएर राखिदिएपछि त रियाक्सन फास्ट हुने भइगयो। एक त ट्रान्जिसन मेटलको भ्याकेन्ट डी अर्बिटलको प्रोपर्टी भइहाल्यो, अर्को यसको सर्फेस एरिया, दुईटा भएको कारणले गर्दाखेरि यो अनस्टेबल इन्टरमिडिएट बनाइदिन्छ ट्रान्जिसन मेटलकै बिचमा। एउटा रियाक्टेन्ट अर्को रियाक्टेन्टलाई जुदाइदिइहाल्छ र यहीँ अनस्टेबल इन्टरमिडिएट बनाइदिन्छ, जसको कारणले गर्दाखेरि यहाँनिर प्रोडक्ट फास्ट आउने गर्दछ। इक्जाम्पल्सहरू के हुन् त भन्दाखेरि अब एफई एन्ड मोलिब्डेनम भन्ने कुरो एमोनियाको उसमा पढ्नु परेको थियो प्रिपरेसनमा। मोलिब्डेनम एज अ प्रोमोटर एन्ड एफई एज अ क्याटलिस्ट युज गरेकै हो। दुईटै भ्याकेन्ट डी अर्बिटल भएका, जसलाई हेबर्स प्रोसेस भन्ने गरिन्छ, एमोनिया बनाउने हेबर्स प्रोसेस। अर्को भनेको एनआइपिटी पिडी यिनीहरू भनेका पहिल्यैदेखि क्याटलिस्टको फर्ममा युज गरिरहेको हेलोजिनेसन रियाक्सनमा। अर्को टिआइसिएल4 भन्ने हुन्छ, जुन चाहिँ पोलिथिन बनाउनको लागि युज गरिन्छ, पोलिथिन बनाउन, एटिएच यानि पोलिथिन। यस्ता इक्जाम्पलहरू छन्। क्याटालाइटिक प्रोपर्टी पछि आउँछ कोभ्यालेन्ट या फिर आयोनिक क्यारेक्टर। अब बच्चाहरूले जान्दछन् कोभ्यालेन्ट या फिर आयोनिक क्यारेक्टर, कोभ्यालेन्ट या आयोनिक क्यारेक्टर। बच्चाहरूले जान्दछन्, के कुरा जान्दछन् बच्चाहरूले? अक्सिडेसन स्टेट लो अक्सिडेसन स्टेट लो भएको भनेका यिनीहरूले आयोनिक प्रोडक्ट दिने गर्दछन्, आयोनिक। वेरेज अक्सिडेसन स्टेट हाई भएकाहरूले कोभ्यालेन्ट प्रोडक्ट दिने गर्दछन्। अनि अक्सिडेसन स्टेट त हाई हुन्छ, मतलब दुईवटा हुन्छ, जसले गर्दाखेरि कोभ्यालेन्ट प्रोडक्ट दिने गर्दछ। यसमा भेरिएबल भ्यालेन्सी भएको कारणले र विथ इन्क्रिज इन अक्सिडेसन स्टेट अफ ट्रान्जिसन मेटल इट गिभ्स कोभ्यालेन्ट प्रोडक्ट्स। ट्रान्जिसन मेटल गिभ्स कोभ्यालेन्ट प्रोडक्ट्स। हाई अक्सिडेसन स्टेटले कोभ्यालेन्ट प्रोडक्ट, लो अक्सिडेसन स्टेटले आयोनिक प्रोडक्ट दिने गर्दछ भने हाई अक्सिडेसन स्टेट चाहिँ ट्रान्जिसन मेटलमा हुने गर्दछ, जसले गर्दाखेरि यसले चाहिँ कोभ्यालेन्ट प्रोडक्ट दिने गरेको। इक्जाम्पलमा टिआइसिएल4मा टिआइसिएल4मा के हुन्छ? यो टिआई क्लोरिनको -4 भने चाहिँ यतातिर +4, यो चारवटा 4 भनेको अक्सिडेसन स्टेट हाई भएको छ हो। यसले एउटा कोभ्यालेन्ट प्रोडक्ट, यो कोभ्यालेन्टमा जोडिएको प्रोडक्ट दिने गर्दछ। यसरी नै सबैको पनि इक्जाम्पल हुने गर्दछ। यति नै प्रोपर्टिज हुन् उसको विषयमा, के अरे डी अर्बिटलको प्रोपर्टिजको बारेमा। भेरिएबल अक्सिडेसन स्टेट, कलर्ड कम्पाउन्ड्स, अर्को के छ? कलर म्याग्नेटिक प्रोपर्टी र क्याटालाइटिक प्रोपर्टी, अनि कम्प्लेक्स के अरे कोभ्यालेन्ट
प्रोडक्ट दिने। कम्प्लेक्स फर्मेसन कोभ्यालेन्ट या आयोनिक क्यारेक्टर लो अक्सिडेसन स्टेटकाले हाई अक्सिडेसन स्टेटकाले कोभ्यालेन्ट प्रोडक्ट धेरै जसो कोभ्यालेन्ट दिने गर्दछ, आयोनिक पनि दिन्छ ट्रान्जिसनले। एउटा कम्प्लेक्स फर्मेसन छुटेको रहेछ। कम्प्लेक्स फर्मेसन भनेको लिगान्ड्सहरूसँग यदि ट्रान्जिसन मेटल टाँसिएको छ भने, लिगान्ड्स भनेको त्यो हो जहाँनिर लोन पेयर बसेको हुन्छ हो, त्यो लोन पेयरहरूलाई चाहिँ अकुपाई गर्नको लागि यसको योसँग त भ्याकेन्ट डी अर्बिटल हुन्छ, त्यो भ्याकेन्टमा डी अर्बिटलमा लगेर राख्छु भनेर कम्प्लेक्स फर्मेसनहरू पनि गर्ने गरेको हुन्छ। कम्प्लेक्स फर्मेसन जसले गर्दाखेरि कोअर्डिनेट कम्पाउन्ड्सहरू बन्ने गरेका हुन्छन्। यही हो यसको लिगान्डसँग मिलेर यसले चाहिँ आफ्नो भ्याकेन्ट डी अर्बिटल युज गरेको कारणले लिगान्ड्सहरूसँग मिल्छ र यसले गर्दाखेरि यसले कम्प्लेक्स चाहिँ फर्मेसन गर्ने गर्दछ। किन चाहिँ लिगान्डसँग चाहिँ उसले आएर गर्ने गर्दछ त भन्दाखेरि यसको भ्याकेन्ट डी अर्बिटल हुने गर्दछ, यसको साइज सानो हुने गर्दछ। स्मल साइज ट्रान्जिसन मेटलको क्याटायन्सहरूको चाहिँ साइज सानो हुने गर्दछ। त्यसैले गर्दाखेरि ह्याभिङ हाई पोजिटिभ चार्ज डेन्सिटी इन देम क्याटायन भइसकेपछि त्यसको एनएसवाला चाहिँ यसले फ्यालेको हुन्छ 1 देखि 2 सम्मको, जसको कारणले गर्दाखेरि यहाँनिर प्लस चार्ज चाहिँ ठुलो भएर यतातिर n-1 टाइम्स डी छ नि, डी 1 to 10 भएको हुन्छ। यहाँनिर चाहिँ ठुलो प्लस चार्ज बसिरहेको हुन्छ, जसले गर्दाखेरि हाई पोजिटिभ चार्ज डेन्सिटी क्रिएट हुन्छ ट्रान्जिसन मेटलमा र ट्रान्जिसन मेटलले लोन पेयर चाहिँ एक्सेप्ट गर्ने गर्दछ। लोन पेयर भनेको त नेगेटिभ चार्ज हो, अनि यति उडिसकेपछि यहाँ पोजिटिभ चार्ज ठुलो भएर बसेको छ, जसको कारणले गर्दाखेरि लिगान्ड्सहरूसँग चाहिँ ट्रान्जिसन मेटल टाँसिएर कम्प्लेक्स फर्म गर्ने गर्दछ। भेरिएबल अक्सिडेसन स्टेट किन आइडेन्टिकल ओएस भएको कारणले, यही एउटा इलेक्ट्रोन फ्याल्ने गरेको कारणले। अर्को कलर्ड कम्पाउन्ड्स दिने गर्दछ। लिगान्ड्सहरूसँग मिल्दाखेरि हाई र लो इनर्जी स्टेट हुन्छ, जसको बिचको इनर्जीको ग्यापलाई भनिन्छ क्रिस्टल फिल्ड स्प्लिटिङ स्टेबलाइजेसन एनर्जी, र जिङ्क र कपरको केसमा यो एक्सेप्सन छ। अनि म्याग्नेटिक प्रोपर्टिज पनि हुने गर्दछ। म्याग्नेटिक प्रोपर्टिज भनेको फेरोम्याग्नेटिक प्याराम्याग्नेटिक भनेको के हो, ककलले फेरोम्याग्नेटिक र प्याराम्याग्नेटिक देखाउने गर्छ, त्यति नै बुझ्दा मात्रै हुन्छ, लिस्ट रटे भयो। अनि त्यसमा एउटा स्क्यान्डियमको इक्जाम्पल दिएर n टाइम्स n-1 रुट अन्डर म्याग्नेटिक मुभमेन्ट इज इक्वल्स टु रुट अन्डर n टाइम्स n+1 टाइम्स bm लेखेर स्क्यान्डियमको अब ±1 के लेखेर अलिकति हिसाब 1.732 यो एक्ज्याक्टली क्यालकुलेसन मजाले रटेरै गरेर दिने हो। अब अर्को बेसिक कुरो भनेको पिरियोडिसिटी अफ ट्रान्जिसन इलिमेन्ट्स। ट्रान्जिसन इलिमेन्ट्समा कोभ्यालेन्ट रेडाई या फिर एटोमिक रेडाई कसरी भेराइ गर्छ, अर्को आयोनिक रेडियस कसरी भेराइ गर्छ, आयोनाइजेसन एनर्जी कसरी भेराइ गर्छ हो, त्यसैको विषयमा पढ्नुपर्ने हुन्छ। त्यो भनेको पिरियोडिसिटी अफ ट्रान्जिसन इलिमेन्ट्स हो। अब एटोमिक रेडाई चाहिँ कसरी, कोभ्यालेन्ट रेडाईको बारेमा फर्स्ट पोइन्ट भयो। एटोमिक रेडाई चाहिँ कसरी भर परेको हुन्छ भने स्क्यान्डियम, टाइटानियम, भ्यानेडियम गर्दै गर्दै यहाँ म्याङ्गनिजसम्म चाहिँ यहाँबाट कस्तो हुन्छ हौ, एटोमिक रेडाई ग्रेजुअल्ली घट्दै गएको हुन्छ यहाँबाट, अलिकति सानो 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 गर्दै यहाँसम्म म्याङ्गनिजसम्म चाहिँ घट्दै गएको हुन्छ। बिकज अफ इफेक्टिभ न्युक्लियर चार्ज यहाँ बढेको कारणले गर्दाखेरि यसमा चाहिँ घट्दै गएको हुन्छ भने अब यहाँबाट म्याङ्गनिजबाट यता आउँदै आउँदै त्यो कपरसम्म भनेको कपर जिङ्कसम्म चाहिँ यसको साइज चाहिँ मेन्टेन्ड हुन्छ, म्याङ्गनिजदेखि कपर जिङ्कसम्म मेन्टेन्ड हुन्छ, किनभने यिनीहरूको बिचमा खासै न्युक्लियर चार्जको डिफ्रेन्स चाहिँ भेटिँदैन यहाँ तलका चिजहरूमा, त्यसैले गर्दाखेरि कन्स्टेन्ट साइजमै रहने गरेको हुन्छ। तर सियुभन्दा चाहिँ अलिकति ठुलै जस्तो हुन्छन् है अरू। अनि यहाँनिर किन यसरी यो बराबर साइजको भएको, बिकज अफ द इलेक्ट्रोनिक रिपल्सन प्रोड्युस्ड, त्यही हो रिजन भनेको। 3D अर्बिटल्समा यो एफईदेखि कहाँ छ म्याङ्गनिज, एफईदेखि यहाँ तलसम्म जिङ्कसम्म चाहिँ रिपल्सन हुने गर्दछ, इलेक्ट्रोनिक रिपल्सन हुने गर्छ, जसको कारणले इलेक्ट्रोनको बिचमा रिपल्सन भएकै कारणले गर्दाखेरि जति अब यतातिर आउँदैखेरि यो सानो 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 हुँदै गर्नुपर्ने, तर रिपल्सनले ठुलो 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 गरेर लगभग ब्यालेन्स गरेर सेम साइजको बनाइदिन्छ। कुरो के भयो त भन्दाखेरि यहाँ एफईदेखि सियुसम्म किन साइज बढ्दै जानुपर्ने हो तर किन सेम साइजको हुन्छ भनेर एउटा रिजनिङ उठाउँदा, किनभने यिनीहरूको साइज चाहिँ एक त सानो हुँदै जानुपर्ने हो बिकज अफ द इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै गएको कारणले यसको साइज सानो हुँदै गर्नुपर्ने। तर कुरो के हुन्छ भने ड्यू टु द इन्क्रिज इन इलेक्ट्रोनिक रिपल्सन मेक्स एटोम टु एक्सपान्ड इन साइज, सो इलेक्ट्रोनिक रिपल्सन भएको कारणले गर्दा साइज बढ्ने गर्दछ। यो नयाँ चिज छ इलेक्ट्रोनिक रिपल्सन, ELECTRONIC, इलेक्ट्रोनिक रिपल्सन यो बिर्सिनु हुँदैन को कारणले
अब यतिकैमा यहाँ सियुसम्म लगभग उस्तै भयो। जिङ्कमा चाहिँ एउटा अलिकति ठुलै बन्ने गर्दछ यिनीहरूको तुलनामा, किनभने यसमा चाहिँ रिपल्सन अलि ओभरै हुन्छ। जिङ्कमा चाहिँ इलेक्ट्रोनिक रिपल्सन ओभरै भएको कारणले जिङ्क इज कम्पेरिटिभली लार्जर। हुनुपर्ने चाहिँ इफेक्टिभ न्युक्लियर चार्जले भनेको छ जिङ्क सबैभन्दा सानो हो, तर ड्यु टु इलेक्ट्रोनिक रिपल्सन इट इज लार्जर। अनि यो के हो, यो उसको विषयमा भयो, के अरे कोभ्यालेन्ट रेडाई। अब आयनिक रेडाई, आइओएनआइसी आयनिक रेडाई, आरएडिआइआई। अब पोजिटिभ चार्ज चाहिँ यहाँनिर जस्तै CR2+ CR1+, 2+, 3+ गर्दै गर्दै गएको छ भने के हुन्छ, यिनीहरूको रेडियसहरू कसरी भेराइ गर्ने गर्दछ त 5+, 6+ हुँदै हुँदै गयो भने जति यसको चाहिँ यो अक्सिडेसन स्टेट बढ्दै जान्छ 2+, 3+, त्यति नै यसको साइज चाहिँ सानो हुँदै जान्छ। सो आयनिक रेडाई, यो आयन्सको बिचमा रेडियस चाहिँ अझ धेरै घट्दै जान्छ, किनभने इलेक्ट्रोन घटिरहेछ, अर्थात् न्युक्लियरले झन् धेरै तान्न पाइरहेछ। 1+ले अलिक धेरै तानिरहेछ, अलिक कम तानिरहेको छ। यहाँ 5-5वटा 3वटा न्युक्लियसमा 3वटा जति पोजिटिभ चार्ज बस्दाखेरि यसले त यतापट्टिको सबै तानिदियो, अर्थात् यो रेडियस जुन छ यसलाई चाहिँ घटाइदियो। यो रेडियस जुन आयनिक रेडियस बनेर बसेको हुन्छ यसलाई चाहिँ घटाइदियो, जसकै कारणले यसको जति धेरै अक्सिडेसन स्टेट बढ्दै गयो, इन्क्रिज इन अक्सिडेसन स्टेट, डिक्रिज इन साइज। क्याटायन्सको CATIONS क्याटायन्सको डिक्रिज इन साइज, INCREAS, while increase in oxidation state, cations decrease in size। अब यो दुई खालकै रेडियसको बारेमा कुरा भइसकेपछि अर्को कुरो आयोनाइजेसन एनर्जी। आयोनाइजेसन एनर्जीको अब सुरुमा डेफिनेसन हान्दा भयो, कुनै पनि इलेक्ट्रोनलाई, कुनै पनि एटमलाई आयोनाइज गर्नका लागि, त्यहाँबाट भएको इलेक्ट्रोनलाई उफारेर अर्कातिर लग्नका लागि चाहिने एनर्जी भनेकै आयोनाइजेसन एनर्जी हो। मतलब ग्यास स्टेटमा हुनुपर्छ, त्यो चिज बिर्सिनु हुँदैन। यो ग्यास स्टेटमा हुँदाखेरि त्यसलाई निकाल्नलाई, त्यसको बाहिरको इलेक्ट्रोन या फिर केही गरेर त्यसलाई आयोनाइज गर्नको लागि चाहिने एनर्जी। आयोनाइजेसन एनर्जी अफ डी ब्लक एलिमेन्ट्स लाइज बिट्विन S and P ब्लक, इट इज हायर देन S and लोवर देन P ब्लक एलिमेन्ट्स। अब ट्रान्जिसन एलिमेन्ट चाहिँ त्यसै कारणले भनेको, अब S ब्लक र P ब्लकको बिचमा रहने गरेको हुन्छ। यसको S ब्लकको आयोनाइजेसन एनर्जी र P ब्लकको आयोनाइजेसन एनर्जी भन्दा को बिचमा रहेको हुन्छ, त्यसैले नि के अरे ट्रान्जिसन एलिमेन्ट्स भन्यो। S ब्लक भन्दा ज्यादा हुन्छ आयोनाइजेसन एनर्जी, P ब्लक भन्दा चाहिँ फेरि थोरै हुन्छ। यो भन्दा अलिकति ज्यादै हुन्छ ट्रान्जिसन एलिमेन्ट्सको, P ब्लक भन्दा सानो हुने गर्दछ। अब सर्ट फर्ममा भन्दाखेरि कसरी बुझ्नु त, यस्तो भयो। यहाँबाट जब स्क्यान्डियमबाट हामी यतातिर हिँड्दै जिङ्कतिर गयौँ भने, स्क्यान्डियमबाट जिङ्कतिर गयौँ भने आयोनाइजेसन एनर्जी के हुन्छ, फ्रम लेफ्ट टु राइट इन्क्रिज, लेफ्ट टु राइटमा इन्क्रिज हुँदै जान्छ भने यताबाट यता आउँदाखेरि डिक्रिज हुँदै जान्छ। एकदमै सिम्पल। यहाँबाट बढ्दै गएको छ नि त, यहाँनिर थोरै थियो, त्यसपछि बढ्यो, S भन्दा ठुलो भइसक्यो, अनि त्यसपछि बढ्यो, अझ यो P को अगाडि त फेरि सानै छ, अनि यहाँ जिङ्कमा पुग्यो, अनि त्यसपछि फेरि यता P को झन् ठुलो भइहाल्यो आफ्नो। अब अर्को कुरो भनेको आयोनाइजेसन एनर्जी त्यति फास्ट वात चाहिँ बढ्दैन, यसमा बिस्तारै बढ्छ। किन, वाइ आयोनाइजेसन एनर्जीको अब कुरो गर्ने बित्तिकै ड्यु टु इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज, इन्क्रिज इन सबैको रिजनमा यही हुन्छ, न्युक्लियर चार्ज, इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज, र दोस्रो रिजन के हुन सक्ला, ड्यु टु स्क्रिनिङ इफेक्ट। आयोनाइजेसन एनर्जी बढ्छ, तर किन थोरै गर्दै बढ्छ, ड्यु टु इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज, ड्यु टु स्क्रिनिङ इफेक्ट। अब अर्को भनेको कम्पेरिटिभ स्टडी अफ 3D हुन्छ नि, त्यो D N-1 टाइम्स D टु द पावर 1 to 10, त्यो 3D, 4D, अनि त्यहाँदेखि तलतिरको लाइन भयो 5D को बिचमा कम्पेरिजम गर्नुपर्ने विथ रेस्पेक्ट टु एटोमिक या फिर आयोनिक साइज, त्यहीको रेडियसको विषयमा कम्पेयर गर्नुपर्ने हुन्छ। दोस्रो भनेको रिएक्टिभिटीमा, अर्को भनेको स्टेबिलिटी, नेचर या फिर स्टेबिलिटीको कम्पेरिजममा, र फोर्थ पोइन्ट भनेको चाहिँ यसको कोअर्डिनेसन नम्बरको
उसमा हेर्नुपर्ने हुन्छ। अब एटोमिक साइजको कुरो गर्दाखेरि 3D बाट 4D मा जाँदाखेरि 3D भनेको यो जुन पिरियोडिक टेबल छ यसको यो जुन यो माथितिरपट्टिको हुन्छ यसलाई 3D भनिन्छ, यसलाई 4D भनिन्छ र यसलाई 5D भनिन्छ। यतिमा कुरो के हुन्छ भने यहाँबाट यतातिर आउँदाखेरि एटोमिक रेडियस बढ्दै गरेको हुन्छ 3D 4D 5D जति यतातिर जाँदै गर्छ, किनभने सेल चाहिँ एडिसन हुन्छ। वेरेज यहाँबाट यतातिर जाँदाखेरि के हुन्छ, लेफ्टबाट राइटमा जाँदाखेरि एटोमिक रेडियस घट्दै गएको हुन्छ बिकज अफ इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज। अनि यतातिर जाँदैखेरि आयनाइजेसन एनर्जी पनि घट्दै गएको हुन्छ 3D 4D 5D तिनटैको केसमा लेफ्ट टु राइटमा। किन भन्दाखेरि ड्यु टु इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज फर्स्ट पोइन्ट, र सेकेन्ड पोइन्ट भनेको चाहिँ ड्यु टु स्क्रिनिङ इफेक्ट। त्यो दुईवटा पोइन्ट बिर्सिनु हुँदैन, ड्यु टु इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज र अर्को स्क्रिनिङ इफेक्टको। अर्को रियाक्टिभिटी यहाँ हेरिँदैन, त्यो कोअर्डिनेसन कम्पाउन्डमा हेरिन्छ। नेचर अर स्टेबिलिटी अफ कम्प्लेक्सेस। नेचर भनेको म्याक्सिमम 3D 4D 5D सबैले दिने भनेको स्क्वायर प्लेनर या फिर टेट्राहेड्रल भनेको कस्तो हुन्छ 1 2 3 4 5 कस्तो हुन्छ यस्तो कस्तो हुन्छ टेट्राहेड्रल र स्क्वायर प्लेनर ज्योमेट्रीको यसले चाहिँ कम्पाउन्ड्स बनाउने गर्दछ। नेचर त्यस्तो हुन्छ। स्टेबिलिटी पनि ध्यान पर्दैन, कम्प्लेक्सेसहरू पढ्दैखेरि हुन्छ। अर्को कोअर्डिनेसन नम्बर भनेको कोअर्डिनेसन कम्पाउन्ड्स पढ्दाखेरि यसको बेसिक्स चाहिने हुन्छ। ट्रान्जिसन एलिमेन्ट्सको मेजर पोइन्ट्सहरू के छन् त भन्दा ट्रान्जिसन एलिमेन्ट भनेको एसिड हो कि बेस हो त, त्यहाँ भएका एलिमेन्ट्सहरू भनेको दे आर एसिड्स, ACIDS एसिड्स। एसिड्सको मतलब इलेक्ट्रोन डोनेटिङ हुने गर्छ। यहाँ NS र n-1 टाइम्स D जुन छ, D को पावर 1 to 10 अनि यो 1 to 2 यसले चाहिँ इलेक्ट्रोनलाई दिने गर्छ, जसको कारणले एसिडको काम गर्छ। अब एसिड पनि कुन टाइपको एसिड? इट इज हार्ड एसिड, हार्ड ACID एसिड। यो ट्रान्जिसन एलिमेन्ट्स भनेका हार्ड एसिड हुन्, जसको कारणले गर्दाखेरि जुन HSAB हार्ड सफ्ट एसिड बेस प्रिन्सिपल छ, यसले चाहिँ हार्ड एसिडले हार्ड एसिडले हार्ड बेस मन पराउँछ र सफ्ट एसिडले सफ्ट बेस मन पराउँछ भन्छ यो HSAB प्रिन्सिपलले, HSAB प्रिन्सिपलले। यो चाहिँ प्रिन्सिपलको नाम हो। अनि यो हार्ड एसिड हो भने यसले हार्ड बेसै मन पराउने गर्दछ। अब हार्ड बेसको इक्जाम्पलहरू के हुनसक्छ? एउटा फ्लोरिन माइनस हो जुन चाहिँ क्वेसन पनि सोधेको छ पहिले, र अर्को भनेको फ्लोराइड माइनस हो, फ्लोरिन माइनस हो, र अर्को आयोडिन माइनस भनेको चाहिँ के हो त? सफ्ट बेस हो है, सफ्ट बेस हो। ट्रान्जिसन मेटल युजली एक्जिबिट्स हायर अक्सिडेसन स्टेट इन फ्लोरिन देन इन आयोडिन भनेर पास्ट क्वेसनमा सोधेको छ। किन ट्रान्जिसन एलिमेन्ट्सले हायर अक्सिडेसन स्टेट देखाउने गर्छ फ्लोरिनमा आयोडिनको तुलनामा? फ्लोरिनको अगाडि किन यस्तो मै हुँ भनेर यस्तो रेडी भएर बस्छ अलिक बडी सडी फुलाएर? किन भन्दाखेरि उसले फ्लोरिनलाई हार्ड एसिडले हार्ड बेस मन पराउँछ, त्यसैले हार्ड बेसलाई एट्र्याक्ट गर्नको लागि हार्ड भएर बस्छ ऊ, र उसले हायर अक्सिडेसन स्टेट देखाउँछ, जिउ फुलाएर देखाउँछ फ्लोरिनलाई, तर आयोडिनलाई बाल दिँदैन। त्यति बेलामा ऊ लो अक्सिडेसन स्टेटमै काम गर्छ। ट्रान्जिसन मेटल्स इन इट्स हायर अक्सिडेसन स्टेट बिहेव्स एज अ हार्ड एसिड and according to HSAB principle, hard acid prefers hard base and F minus is a hard base, so I minus is a soft base. So transition metal is found in higher oxidation state while attracting fluorine or iodine. अर्को क्वेसन के सोधेको छ भने Cr+2 अक्सिडेसन स्टेट भएको क्रोमियम अक्साइड, अर्को +3 अक्सिडेसन स्टेट भएको, अर्को +5 अक्सिडेसन स्टेट भएको। अब यो मध्ये कुन चाहिँ एसिडिक हो, कुन चाहिँ बेसिक हो, कुन चाहिँ एम्फोटेरिक हो, कसरी छुट्याउने? यो छुट्याउनका लागि हाई अक्सिडेसन स्टेट भनेको त्यसले ज्यादा कोभ्यालेन्ट क्यारेक्टर रिसेम्बल गर्छ र त्यो एसिड हुन्छ। लुज इलेक्ट्रोन जो गर्यो भने त्यो ज्यादा कोभ्यालेन्ट क्यारेक्टर हुन्छ र एसिड हुन्छ। अर्थात् हाई अक्सिडेसन स्टेट हुनु, लो अक्सिडेसन स्टेट भएको है त्यो बेस हुनतिर जान्थ्यो। अब हाई अक्सिडेसन स्टेट देखाउने गर्छ भ्याकेन्टी अर्बिटलले गर्दाखेरि, जसको कारणले गर्दाखेरि त्यसमा त्यो जसले इलेक्ट्रोन लुज गर्नको लागि हाई अक्सिडेसन स्टेट र लुज इलेक्ट्रोन भने एउटै हो यो कन्टेक्स्टमा। अनि लुज इलेक्ट्रोनलाई लुज गर्न सजिलो हुन्छ र म्याक्सिमम कोभ्यालेन्ट क्यारेक्टर देखाउने गर्छ। हाई अक्सिडेसन स्टेट भनेको कोभ्यालेन्ट क्यारेक्टर यहाँनिर यो जुन कोभ्यालेन्ट फर्मेसनमा पढेको थियो, अक्सिडेसन स्टेट ज्यादा हुनेले कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ र अक्सिडेसन स्टेट लो हुनेले आयनिक क्यारेक्टरलाई देखाउने गर्दछ। त्यसै गरी यसले हाई अक्सिडेसन स्टेट भएकोले कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ र एसिड हुन्छ।
यहाँ हाई अक्सिडेसन स्टेट यो +5 वालामा छ र यसले कोभ्यालेन्ट क्यारेक्टरलाई देखाएर यो चाहिँ एसिडिक हुने गर्दछ। अक्साइड्स अफ गिभन मेटल इन द लोवर अक्सिडेसन स्टेट आर बेसिक एन्ड इन द इन्टरमिडिएट अक्सिडेसन स्टेट आर एम्फोटेरिक, बेसिक लेखौँ, यसलाई एम्फो लेखौँ, एन्ड हायर अक्सिडेसन स्टेट आर एसिडिक छ। अघि भर्खरै रिजन पनि भनिसक्यो, बेसिकै लेखिदिउँ। Why? It is because with the increase in oxidation state, covalent character increases, and with increase in covalent character, acidic character also increases. It is because higher oxidation state increases the covalent character, which also increases acidic character. अर्को भनेको कोअर्डिनेसन कम्पाउन्ड्सको बारेमा डेफिनेसनदेखि लिएर सबै फेददेखि टुप्पोसम्म हेर्नुपर्ने छ।